धन्यवाद आदि चाहिँ नागरिक लगानी कोषले अब विभिन्न किसिम का न्यूजहरु आफ्नो वेबसाइट में राख्दै गरेको छ। त्यो चाहिँ अब हामीले फेसबुक में पनि पाउन सकिन्छ। त्यसको दुईटा माध्यम रहेको छ। तपाई सीआईटी को लगइन गरेर पनि तपाई फेसबुक भने क्लिक गर्न सक्नुहुन्छ अथवा फेसबुक में गएर पनि सीआईटी गरेर खोज्न सक्नुहुन्छ। म भिडियोलाई सुरु गर्छु। यहाँनिर तपाई फेसबुकबाट न्यूज हेर्नको लागि दुईटा बाटो रहेको छ। आज त्यो मध्ये एउटा बाटोलाई म सुरु गर्दैछु। तपाई कसरी सीआईटी को तपाई न्यूज हेर्न सक्नुहुन्छ? सबभन्दा पहिला तपाई एनएलके लगइन गरिसकेपछि यस्तो डेस्कबुक हेर्नुहुन्छ। यो चाहिँ पपअपमा चाहिँ स्किप टू वेबसाइटमा क्लिक गर्नुपर्छ। म यसमा चाहिँ क्लिक गर्दैछु। यसमा चाहिँ क्लिक गरिसकेपछि तपाई सीआईटी अर्थात नागरिक लगानी कोष को चाहिँ यो होम पेज हो। यो होम पेजमा तपाई पुग्न सक्नुहुन्छ। र यहाँ माथि दिएको छ वेब इमेल ई सर्विस र फेसबुक को जुन चाहिँ सिम्बल हो त्यो सिम्बलमा चाहिँ तपाई गएर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट पनि तपाई डाइरेक्ट चाहिँ तपाई फेसबुक पेजमा चाहिँ सीआईटी को अथवा नागरिक लगानी कोष को तपाई पुग्नुहुन्छ। र त्यसमा चाहिँ सीआईटी ले चाहिँ आफ्नो न्यूज राख्दै आएको छ। त्यो चाहिँ तपाई छिटो मोबाइलमा सूचना पाउनुहुन्छ। त्यस्तै म यहाँ चाहिँ अपडेट गरे र यहाँनिर तपाईँलाई सोध्छ तपाईँ आफ्नो मोबाइलमा उहाँ त्यो चाहिँ सीआईटी को फेसबुक एड गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँ त्यसमा चाहिँ गएर त्यहाँनिर एड गर्न सक्नुहुन्छ। र यो चाहिँ जुन सीआईटी को अर्थात् नागरिक लगानी कोषको चाहिँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट नागरिक लगानी कोष यो चाहिँ अफिसियल पेज हो जसको भिडियो बनाउँदाखेरिको 11K भन्नेको फलोअर छ। र कसैले पनि फलो गरेर राखेको छैन जुन यो आधिकारिक हो। र योबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ तल इमेल एड्रेस कन्ट्याक्ट एड्रेस र सीआईटीले चाहिँ 2022-27 न्युज म चाहिँ तल पनि हेराउँछु। यो करेन्ट न्युज रहेको छ यो जुलाई 25 अर्थात् 2023 अर्थात् 2080 साल तिनमा महिना 31 गतेको पनि न्युज म यो भिडियो बनाउँदाखेरिको सीआईटी अर्थात् सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट नागरिक लगानी कोषले अब फेसबुकमा पनि आफ्ना ग्राहक आफ्ना फलोअरलाई पनि आफ्ना चाहिँ बिमाकर्तालाई पनि न्युज दिँदै आएको छ। त्यो न्युज तपाईँ पाएर तपाईँ आफ्नो समस्यालाई पनि समाधान गर्न सक्नुहुन्छ। केही चाहिँ सुझाव गर्नु छ भने तपाईँ मेसेन्जरको माध्यमबाट पनि गर्न सक्नुहुन्छ। र यो चाहिँ सिटिजनसिप को चाहिँ मेन बिल्डिङ रहेको छ। र यहाँबाट तपाईँ विभिन्न किसिमका सूचनाहरू र विभिन्न किसिमका चाहिँ पोस्ट गरेको महत्त्वपूर्ण सूचनाहरू तपाईँ पाउनुहुन्छ। र त्यो सूचनामध्ये तपाईँ डिजिटल माध्यमबाट तपाईँ केही कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यस प्रकार तपाईँ फेसबुकमा पनि गर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँ सिटिजनसिपसँग तपाईँले कुनै समस्या भयो भने सिधै नागरिक लगानी कोषको सम्पर्क नम्बर इमेल आफ्नै मेसेन्जरबाट र फेसबुकबाट पनि तपाईँ जानकारी लिन र दिन सकिन्छ। यो हो 11K फलोअर्स र मेसेज भने बक्स ओपन गरिएको छ। यसको अर्थ तपाईँ